पाल्पा जिल्ला कृषि उपज उत्पादनका दृष्टिले असाध्यै उर्वर मानिन्छ। झापाकै अर्जुनधारा नगरपालिकाका धेरै नागरिक कृषि पेसामै आबद्ध छन्। तर अर्जुनधारामा पछिल्लो समय बढ्दो शहरीकरणले खेतीयोग्य जमिनमा घर बन्ने क्रम बढिरहेकाले कृषि क्षेत्रको विकासमा केही बाधा भने उत्पन्न भएको छ। केहीवटा बाहेकको हकमा भने अझै पनि प्रशस्तै मात्रामा खेतीयोग्य जमिन छन्। तिनमा नागरिकहरूले कृषि पेसा गरिरहेका छन्। स्थानीय सरकार आउनु अघि निर्वाहमुखी र परम्परागत रूपमा कृषि पेसा अंगालेका अर्जुनधाराका नागरिक अहिले व्यावसायिक रूपमा कृषि कर्ममा लागेका छन्। कारण हो स्थानीय सरकारले कृषि क्षेत्रको विकास र प्रवर्धनका लागि दिएको प्राथमिकता। कृषि क्षेत्रकै विकास र उन्नयनका लागि सुरुवाती वर्षदेखि नै अर्जुनधारा नगरपालिकाले खास कार्ययोजना बनाएरै काम गर्न थालेको थियो। नगरपालिकाले कृषकलाई बिउ अनुदान, मल अनुदान, विषादी अनुदान, कृषि तालिम, कृषि विशेषज्ञ आदिको नियमित रूपमा उपलब्ध गराउँदै आएको छ। यस्तै आधुनिक र व्यावसायिक कृषि अघि बढाउन विभिन्न खालका औजार उपकरणको समेत व्यवस्थापन गरिएको छ। कृषि उपज उत्पादन सम्भावनाका हिसाबले विभिन्न क्षेत्रलाई पकेट क्षेत्रका रूपमा विकास गरिएको छ। सामूहिक खेतीको अभ्यास पनि नगरपालिकामा हुन थालेको छ। त्यति मात्र होइन, उत्पादन गरेका वस्तुहरूको व्यवस्थित बजारीकरणका लागि पनि नगरपालिकाले उल्लेख्य काम गर्दै आएको छ। विभिन्न स्थानमा कृषि बजार, कृषि उपज सङ्कलन केन्द्र जस्ता पूर्वाधार विकास गरिएको छ। नगरकै केन्द्र शनिश्चरी बजारमा व्यवस्थित कृषि बजार निर्माणाधीन छ। यस्तै वडा नम्बर 3 व्यवस्थित कृषि बजार निर्माण भएको छ। कृषि क्षेत्रलाई नभई नहुने सिंचाइ हो। अर्जुनधारा नगरपालिकाले विभिन्न सङ्घ संस्थासँगको साझेदारीमा नगरका विभिन्न स्थानमा व्यवस्थित सिंचाइ आयोजना निर्माण गरेको छ, जसले सिंचाइको समस्या हल गरिदिएको छ। अर्जुनधारा नगरपालिकामा धान, मकै, गहुँ, तोरी, दलहन, सुपारी, नरिवल जस्ता खाद्य बाली पर्याप्त मात्रामा उत्पादन हुन्छ। नगरपालिकाले प्राविधिक एवं आर्थिक सहयोग गरेपछि उत्पादन अझै बढ्न थालेकाले नागरिक झन उत्साहित भएर लागिरहेका छन्। यस्तै विभिन्न खालका मौसमी बेमौसमी तरकारी एवं मौसम सुहाउँदा विभिन्न खालका फलफूल उत्पादनमा पनि नगरवासी सक्रिय छन्। त्यति मात्र होइन, पशुपन्छी पालनबाट उद्यमशील बनिरहेका नागरिकको सङ्ख्या उल्लेख्य छ अर्जुनधारा नगरपालिकामा। हरेक वडामा व्यावसायिक पशुपन्छी फार्म सञ्चालनमा छन्। निर्वाहमुखी या थोरै गाई भैँसी एवं बाख्रा पालन त लगभग सबैले गरेका छन्। त्यसबाहेक व्यावसायिक रूपमा गाई भैँसी पालन गरी दुध उत्पादन गर्ने, व्यावसायिक बाख्रा पालन, बङ्गुर पालन, विभिन्न जातका कुखुरा पालन, अण्डा उत्पादन व्यवसाय आदिमा लाग्ने उद्यमशील नागरिकको सङ्ख्या ठूलो छ। नगरकै पहल र सहयोगमा विभिन्न वडाहरूमा दुध डेरी सञ्चालन भएका छन्, जसले गर्दा नागरिकले उत्पादन गरेको दुध सहजै बिक्री गर्न पाएका छन्। व्यावसायिक रूपमा कृषि र पशुपालनमा लागि उद्यमशील बनिरहेका नागरिकलाई नगरपालिका र ओडाबाट प्रत्यक्ष अप्रत्यक्ष आर्थिक तथा प्राविधिक सहयोग निरन्तर प्रदान भइरहेको छ। यसले गर्दा यसतर्फ नागरिकको आकर्षण बढिरहेको आभास हुन्छ। हाम्रो नगरपालिकामा 2 चिया बगान छन्, 2-3 चिया बगान छन्। गिरिबन्धु टी स्टेट अनि न्यू गिरिबन्धु टी स्टेट, यो चाहिँ कृषि आधारित चिया हो। यहाँ उहाँहरूले चाहिँ खेतीपातीबाट चाहिँ बिरुवाबाट पत्ता चुँडेर चिया बनाउनुहुन्छ। यसको अतिरिक्त समुदायले पनि, धनी किसानहरूले पनि चिया खेती गर्नुहुन्छ, रबर खेती गर्नुहुन्छ धनी किसानहरूले आफ्नो जमिनमा। यसको अतिरिक्त अन्य किसानहरूले चाहिँ खाद्यान्न बालीहरूमै चाहिँ आफ्नो जीवन गुजारा सुरुबुरु ढङ्गले चलाएर बस्नु भएको छ। यो कुरालाई र अत्यन्त विषादीयुक्त खाद्य पदार्थहरूको चाहिँ उत्पादन हुन हुने गरेको छ।
र उत्पादित विषादी युक्त खाद्य पदार्थलाई न्यूनीकरण गर्नुपर्छ भनेर हामीले रासायनिक मल र रासायनिक विषादी प्रयोग गर्ने कुरालाई आइपिएम कक्षाहरू सञ्चालन गरेर हामीले भान्सा नै औषधालय भन्ने एउटा चाहिँ कार्यक्रमलाई पनि व्यवस्थापन गर्यौँ। हरियाली नेपाल भन्ने संस्थाले प्राङ्गारिक खेती गर्नुपर्छ, जुरे गाईहरूको मल लगाउनुपर्छ, गौत गोबर प्रयोग गर्नुपर्छ, हाम्रै झार जङ्गलहरूलाई चाहिँ कुहाउनुपर्छ र त्यसबाट चाहिँ हामीले रासायनिक औषधि बनाउनुपर्छ, रासायनिक विषादी प्रयोग गर्नु हुँदैन भन्ने गरिकनको यो प्रोग्रामहरू पनि हामीले लगायौँ। र यसको अतिरिक्त हामीले पकेट क्षेत्रको रूपमा हामीले विभिन्न वडालाई पकेट क्षेत्रको रूपमा व्यवस्थित गर्दै लिएर गयौँ र प्रधानमन्त्री सुपर जोन झापाको दक्षिणी साइडमा थियो, हामीले चाहिँ सिङ्गो झापालाई सुपर जोनमा प्रविष्ट गराउनुपर्छ भनेर अर्जुनारायण नगरपालिकालाई पनि प्रधानमन्त्री सुपर जोनभित्र हामीले चाहिँ पसायौँ। कृषिमा हामीहरूले केही लगानीहरू गरेका थियौँ र सामूहिक खेती गराउ भनेका थियौँ, कतिपयले सामूहिक खेती गरेका छन्, उन्नत जातको बिउ बिजन दिएका थियौँ, होइन अब मकै हाइब्रिड मकैहरू कुन जातको उहाँहरूले लाउँ त्यो गरेका थियौँ र उहाँहरूले लाउनुभएको छ। र सिँचाइको व्यवस्था पनि छ, केही आधी वार्डमा चाहिँ सिँचाइको व्यवस्था राम्रै छ, त्यो सिँचाइको व्यवस्था भएको ठाउँमा चाहिँ मकै खेती पनि राम्रै भएको छ, सागसब्जीहरू आलु खेतीहरू राम्रै भएको छ। कृषिमा आधारित हो, कृषिमा चाहिँ यसो वरिपरि सागसब्जी फलाएर चाहिँ खानुहुन्छ र खुसी नै हुनुहुन्छ कृषिमा पनि। हाम्रो वडा एउटा चाहिँ तपाईँको उखु पकेट क्षेत्र हो, हाम्रो वडाको उखु चाहिँ काठमाडौँ पनि चिनिन्छ, अर्नधाराको उखु भनेपछि काठमाडौँ पनि चिनिन्छ। उखु खेतीलाई चाहिँ अलिकति एउटा रेड रट भन्ने रोग लागिरहेछ, त्यो रोगलाई कसरी न्यूनीकरण गर्ने, त्यो रोगलाई कसरी कम गर्ने भनेर हामी कृषि प्राविधिकहरूसँग सरसल्लाह भइरहेछ। त्यसको लागि पनि विशेष कार्यक्रमको लागि हामी कृषि ज्ञान केन्द्रसँग पहल गरिरहेका छौँ। कृषि र पशुपन्छी पालन व्यवसायमा मात्रै होइन, अन्य विभिन्न पेसा व्यवसायमा पनि नगरवासी सक्रिय देखिन्छन्। आर्थिक उपार्जन गर्ने लक्ष्य सहित व्यावसायिक तवरले लाग्न चाहने नागरिकलाई नगरपालिकाले आर्थिक एवं प्राविधिक सहयोग निरन्तर प्रदान गर्दै आएको छ। यसरी अर्जुनधारा नगरपालिका कृषि र पशुपन्छी पालनलाई प्रवर्धन गर्दै आर्थिक समृद्धिको पाइला चालिरहेको छ।